मधेश दत्तपन्त ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईको फाइनान्शियल म्यानेजमेन्टको बोन्ड भ्यालुएसनको बारेमा पढिरहेका छौँ र तपाईले पार्ट 1 हेर्नु भएको होला भन्ने आशा लिएका छौँ र आज पार्ट 2 मा चाहिँ तपाईको बोन्डका भ्यालुहरु निकाल्ने बोन्डको चाहिँ तपाईको प्रत्येक बोन्डहरु हामीले त्यहाँ जतिवटा बोन्डका टाइपहरु भनेका थियौं फर्मुला लेखेका थियौं तिनीहरुको चाहिँ भ्यालुहरु निकाल्नु पर्ने आज हामी सिक्ने छौं। माथि चाहिँ तपाईको लेखिया छ कम्प्युट द भ्यालु अफ फलोइङ बोन्ड्स assuming investors requires 11% return. Required rate of return जति बेला कति छ तपाईको 11% छ। प्रत्येक एभ्री बोन्डको लागि हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न छ तपाईको 11% हो भने त्यो टाइममा हाम्रो बोन्डको भ्यालु कति अथवा करेन्ट सेलिङ प्राइस अफ बोन्ड कति V0 कति भनेर हामीले निकाल्नु पर्ने छ। सबभन्दा पहिला ए नम्बरको लागि अब ए नम्बरमा हामीलाई के दिएको छ भने ए नम्बरमा हामीलाई दिएको छ तपाईको 10% कुपन 10% 1000 पार भ्यालु बोन्ड भनेको छ। कहिले पनि बोन्डको अगाडि पर्सेन्टेज दिएको छ नि त्यसलाई कुपन रेट भनिन्छ। यो बोन्डको कुपन रेट चाहिँ तपाईको कति हो 10% हो र 1000 चाहिँ तपाईको के हो त पार भ्यालु हो। पार भ्यालु हामीले दिएको छ पार भ्यालु एम भनेको तपाईको ₹1000। यदि क्वेशनमा नदिएको भए पनि हामी पार भ्यालु 1000 एज्युम गरौँ होला, यो ख्याल गर्नु होला। र उले चाहिँ तपाईले के भन्छ 10% कुपन र यो क्वेशनको कुपन पेमेन्ट आई भनेको हामीका 10% अफ पार भ्यालु 1000 रुपैयाँ चाहिँ तपाईको कति त 100। अब उले रिक्वायर्ड रेट अफ रिटर्न माथि दिएकै थियो। रिक्वायर्ड रेट अफ रिटर्न केडी डेब्ट बारेर केडी लेखेँ मैले। केडी चाहिँ कति पर्सेन्ट 11%। 11% हो भने अब हामीले चाहिँ निकाल्ने छौं तपाईको भ्यालु अफ बोन्ड। अब यसको लागि हामीलाई फर्मुलाहरु चाहिने गर्छ। कसैले यसलाई भीटी लेख्ला मैले 0 इयरमा आजको भ्यालु आएन तपाईको V0 भनेर अथवा V0 भनेर लेखेको छु। अब यहाँ चाहिँ तपाईको यो बोन्डको टाइप कुन हो त बोन्डको टाइप बुझ्नु पर्छ। यहाँ चाहिँ तपाईको यो क्वेशनमा म्याच्युरिटी पिरियड दिएको छैन। जुन बोन्डको तपाईको म्याच्युरिटी पिरियड दिएको छैन त्यो बोन्डलाई हामी चाहिँ के भन्छौं पर्पेचुअल बोन्ड भन्छौं। जसमा एन नै दिएन भने त्यसलाई पर्पेचुअल बोन्ड भन्ने। पर्पेचुअल बोन्डको फर्मुला तपाईको के हो त आई अपन तपाईको के त केडी। आई भनेको हामी कहाँ तपाईको 100 छ र केडी भनेको 0.11 गर्दाखेरि तपाईको 100 अपन चाहिँ तपाईको 0.11 गर्दा यो चाहिँ तपाईको कति ₹990.09 चाहिँ तपाईको यसको बोन्डको चाहिँ V0 आज यसको सेलिङ प्राइस चाहिँ यति हुनेछ। अथवा यो बोन्डलाई हामी चाहिँ तपाईको के भन्ने छौं डिस्काउन्ट बोन्ड भनेर भन्ने छौं। अस्ति हामीले लेखेको रिलेसन यिनीहरुको बीचको रिलेसन पनि हेर्न सक्छौं। केडी 11 छ तपाईको कुपन रेट चाहिँ कति छ 10। केडी बढी भयो भने V0 के आउँछ कम को भन्दा पार भ्यालु भन्दा यो 1000 भन्दा के आयो त कम आयो। ओके त्यसैगरी अब चाहिँ तपाईको अर्को बी को पोर्सनमा बी मा चाहिँ तपाईको के छ त हामी कहाँ भने बी नम्बर तपाईले बनाउँदा उले के भन्छ 0 कुपन बोन्ड उले अहिले क्लियरै भनिदिया छ। बोन्डको टाइप चाहिँ कुन हो 0 कुपन बोन्ड। जुन बोन्डमा कुपन रेट हुँदैन कुपन पेमेन्ट हुँदैन अथवा इन्ट्रेस्टको अमाउन्ट हुँदैन त्यसलाई चाहिँ हामी चाहिँ तपाईको के भन्छ 0 कुपन बोन्ड। 0 कुपन बोन्ड ₹1000 पार भ्यालु। पार भ्यालु कति तपाईको पार भ्यालु एम भनेको तपाईको ₹1000। यदि क्वेशनमा पार भ्यालु नदिए पनि हामी त्यसलाई कति मान्ने छौं 1000 मान्ने छौं। व्हिच म्याच्युर्स इन चाहिँ तपाईको 7 इयर र यसको म्याच्युरिटी पिरियड अब अहिलेको लागि रिमेनिङ टु म्याच्युरिटी नै भयो। म्याच्युरिटी पिरियड एन भनेको तपाईको 7 इयर छ र अब चाहिँ मार्केट इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न रिक्वायर्ड रेट अफ रिटर्न केडी हामीलाई तपाईको दिया छ। रिक्वायर्ड रेट अफ रिटर्न केडी तपाईलाई दिया छ माथि कति पर्सेन्ट 11%। 0 कुपन बोन्ड यो कुपन चाहिँ अलरेडी उले आफैले के भन्छ 0 भन्दै छ। हामीलाई के थाहा छ कहिले पनि केडी इज ग्रेटर देन कुपन रेट भयो भने V0 इज लेस देन चाहिँ के एम भन्छौं।
अथवा जेरो कुपन बोन्ड त हर हमेसा डिस्काउन्ट बोन्ड नै हुन्छ। V0 भन्दा M भन्दा चाहिँ सेलिङ प्राइस V0 जहिले पनि के आउँछ कमाउने गर्छ। यो जेरो कुपन बोन्ड, जेरो कुपन बोन्डमा भ्याल्यु अफ बोन्ड V नट को हामी कहाँ फर्मुला छ M डिभाइडेड बाई 1 प्लस KD को पावर N। M भने हामी कहाँ तपाईको कति छ 1000 डिभाइडेड बाई 1 प्लस KD 0.11 को पावर N भने हामी कहाँ कति त 7 हियर। हामी कहाँ तपाईको 1000 डिभाइडेड बाई 1.11 को पावर 7 गर्दा हामी कहाँ कति आउँदैछ त 481 481.66 हाम्रो चाहिँ के आउँदैछ आज सेलिङ प्राइस आउँदैछ। अगाडि पनि हामीले के भन्यौ KD बढी भने V0 कमाउँछ। यस कुपन रेट 0 छ, KD 11 छ, KD बढी भने V0 चाहिँ के आउँछ कमाल। र यो बोन्डलाई हामीले के भन्यौ डिस्काउन्ट बोन्ड। कसैले यसलाई हैन अल्टरनेटिभली बनाउन खोज्छ भने भ्याल्यु अफ बोन्ड V नट इक्वल्स टु M टाइम्स PVIF KD पर्सेन्टेज N भनेर राख्नु होला। KD भनेर के भनेर एउटै हो जुन तपाईले टाइम भ्यालु मनीमा पढ्नु पनि भएको थियो। हामीले PVIF किन लेख्यौं त किनकि आजको भ्यालु भने प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु हैन। प्रेजेन्ट भ्यालुमा चाहिँ पनि PVIF अथवा PVIFA लगाउनु पर्छ भने हामीले यो भन्दा पहिला नै पढिसकेका छौं। ओके अब पार्ट तपाईको सी मा हामी कहाँ के भन्छ त्यसले भने सी नम्बरमा हामीले दिया छ 12% 15 इयर 1000 पार भ्यालु बोन्ड भन्छ। फेरि यो क्वेशनमा पार भ्यालु M भनेको तपाईको ₹1000 त्यसैगरी N भनेको म्याचुरिटी पिरियड N भने तपाईको 15 इयर पुरै रिमेनिङ नै होला भन्ने हामीले मान्यौं। र कुपन पेमेन्ट I भनेको हाम्रो तपाईको 12% अफ 1000 गर्दा रुपीज चाहिँ तपाईको कति 120 र चाहिँ तपाईको हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न छ रिक्वायर्ड रेट अफ रिटर्न और मार्केट इन्ट्रेस्ट रेट अथवा तपाईको यील्ड टु म्याचुरिटी। रिक्वायर्ड रेट अफ रिटर्न KD भनेको हामी कहाँ माथि 11% भन्छ। यो बोन्ड कुन बोन्ड भयो त म्याचुरिटी पिरियड नदिदिया भए पर्पेचुअल हुन्थ्यो, आई नदिदिया भए जेरो कुपन बोन्ड हुन्थ्यो। यसलाई चाहिँ तपाईको कुपनलाई चाहिँ 6 महिनाले 6 महिनामा तिर्छ भने 6 महिनाले हुन्थ्यो र यो बोन्ड यति वर्षमा कल हुन्छ भने कलेबल हुन्थ्यो भने यो बोन्ड चाहिँ तपाईको त बेसिक बोन्ड हो। बेसिक बोन्डको लागि चाहिँ तपाईको V0 हामीले निकाल्नको लागि सेलिङ प्राइस अफ बोन्ड तपाईको भ्याल्यु अफ बोन्ड V नट इक्वल्स टु I टाइम्स PVIFA KD percentage N plus M times PVIF KD percentage N। मैले टेबलबाट बनाउने प्रयास गरेँ। हामीलाई अहिले थाहा छ कि यसको V0 1000 बढी आउँछ, KD 12 भन्दा यो चाहिँ के छ कम छ। त्यसै कारणले गर्दा V0 हाम्रो चाहिँ के आउँछ बढी आउँछ अथवा यो बोन्ड कस्तो बोन्ड बन्न जान्छ प्रिमियम बोन्ड बन्ने छ किनकि सेलिङ प्राइस पार भ्यालु भन्दा के आउने वाला छ बढी आउने वाला छ। हेरौं आउँछ कि आउँदैन 120 टाइम्स PVIFA KD भनेको तपाईको 11% N भनेको हामी कहाँ 15 इयर प्लस तपाईको 1000 टाइम्स PVIF KD भनेको तपाईको 11% अफ तपाईको कति 15 इयर। अब 120 टाइम्स कति आउँछ हेरौं 1000 टाइम्स यहाँ चाहिँ कति। अब हेरौं तपाईको PVIF चाहिँ तपाईको 11% को 15 इयरमा 11% को 15 इयरमा 0.2090
र चाहिँ तपाईँको PVIFA तपाईँको 11% को 50 7.1909 तपाईँको 7.1909। ओके, यो हामी कहाँ कति आउँछ त भन्दा 120 टाइम्स 7.1909 प्लस 1000 टाइम्स 0.2020 गर्दा यो चाहिँ हामी कहाँ आउँदैछ रुपीज 1071.908। अगाडि पनि हामीले यसलाई भनेको थियो तपाईँको यो प्रिमियम बोन्ड हो भनेर हामीले योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ। प्रिमियम बोन्ड भए पनि यसलाई अल्टरनेटिभली हामीले चाहिँ तपाईँको बनाउने हो भने V not equals to I into 1 minus 1 upon 1 plus KD को पावर n upon KD plus m upon 1 plus KD को पावर n गरेर पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँको बनाउँदा तपाईँको I भने 120 टाइम्स 1 minus 1 upon 1 plus KD 0.11 को पावर तपाईँको 15 होल अपन 0.11 प्लस 1000 डिवाइडेड बाई 1 प्लस 0.11 को पावर को तपाईँको कति 15। यसो गर्दा हाम्रो सेम आन्सर तपाईँको 1071.908 आउँछ। सल्भ गर्नु होला। ओके, यसै गरी हाम्रो पार्ट डी मा अब पार्ट डी मा हामी कहाँ पार्ट डी मा के छ त भन्दा तपाईको डी नरको लागि उले भन्छ 8% 12 इयर 1000 पार भ्यालु बोन्ड। यहाँसम्म चाहिँ त सी के पार्ट अनुसार छ, तर इन्ट्रेस्ट पेबल चाहिँ के भन्छ सेमिएनुअली भन्छ। त्यसै कारणले गर्दा यो बोन्ड चाहिँ तपाईको के हो सेमिएनुअली। यदि यहाँ सेमिएनुअल नलेखेको हुन्थ्यो भने यो पनि बेसिक बोन्ड चाहिँ बन्न जान्थ्यो। त्यही कारणले गर्दा पार भ्यालु एम भने तपाईको रुपीज 1000। त्यसै गरी म्याचुरिटी पिरियड एन भनेको तपाईको म्याचुरिटी एन भने तपाईको 12 इयर। त्यस्तै गरी तपाईको कुपन पेमेन्ट हामीले दिया छ। आई भने तपाईको 8% अफ 1000 गर्दा रुपी चाहिँ कति त 80 हो। र रिक्वायर्ड रेट अफ रिटर्न सबको लागि एउटै थियो। केडी भने हामी कति 11%। अब मैले अहिले कन्भर्ट गरिदिएँ इन्ट्रेस्ट पेड इन सेमी एनुअली भने हुनाले मैले दिएँ आई भने तपाईको 80 डिवाइडेड 2 गरेर तपाईको कति 40। तपाईको एन भने तपाईको कति 12 टाइम्स 2 गरेर कति 24 प्रेड। त्यसै गरी अर्को चाहिँ तपाईको केडी भने तपाईको 11 डिवाइडेड बाइ 2 गर्दा तपाईको कति 5.5% आउने गर्छ। अब यहाँ 5.5 भन्नाले यसलाई हामीले चाहिँ तपाईको टेबललाई युज नगरेर फर्मुला युज गर्यो भने तपाईको के होला त बेटर होला। यहाँ पनि हामीलाई थाहा छ कि केडी तपाईको बढी छ को भन्दा कुपन रेट भन्दा। V0 हाम्रो चाहिँ के होला कम होला, डिस्काउन्ट बोन्ड होला। हेरौँ डिस्काउन्ट बोन्ड आउँछ कि आउँदैन। भ्यालु अफ बोन्ड V not equals to I times 1 minus 1 upon 1 plus KD को पावर n होल अपन KD प्लस m अपन 1 plus KD को पावर n। अब यहाँ तपाईको यहाँ के छ त के छ त भने यहाँ राख्दाखेरि तपाईको हामी अगाडि I/2 KD/2 नगरे भन्नाले हामी यहाँ फर्मुला लेखिरहेको किनकि पहिले कन्भर्ट गरिसकेका छौँ। हामी बेसिक बोन्डकै फर्मुलालाई युज गरिरहेका छौँ। I भने तपाईको 40 टाइम्स 1 minus 1 upon 1 plus KD 1 plus KD 0.055 को पावर n भने कति 24 होल अपन 0.055
प्लस 1000 डिवाइडेड बाई 1 प्लस 0.055 को पावर n भनेको कति त 24। ओके कति आउँछ हेरौँ। अब यहाँ छ तपाईको 1 माइनस 1 अपन 1.055 को पावर 24 यसो गर्यौं, त्यसपछि टाइम्स 40 गर्यौं र डिवाइडेड बाइ 0.055 गर्दा यो चाहिँ तपाईको कति 526.06 प्लस अर्को चाहिँ तपाईको 1000 डिवाइडेड बाइ 1.055 को पावर 24 गर्दा यो चाहिँ तपाईको कति आउनेछ 276.66 प्लस 526.06 गर्दा यो चाहिँ हामी कहाँ कति 802.72। ओके यसरी हाम्रो चाहिँ तपाईको अगाडि पनि हामीले कुरा गरेका थियौं कि यो बोन्ड चाहिँ तपाईको डिस्काउन्ट बोन्ड आउने वाला छ है, किनकि केडी चाहिँ के छ त बढी छ भन्ने कुरा हामीले यो भन्दा पहिला नै हेर्यौं। अब नेक्स्टमा चाहिँ तपाईको अर्को बोन्ड हामी कहाँ रहेको छ तपाईको डी ई नम्बरमा तपाईलाई राखेको छ ई नम्बरमा हामीलाई तपाईलाई राखेको छ तपाईको अ 10 year 12% कुपन बोन्ड with par value ₹1000 may be called in 4 year at call price of ₹1060 and required rate of return चाहिँ कति 11% हाम्रो माथि पनि यो आएकै थियो। र यो क्वेशनमा नि पार भ्यालु भने हाम्रो चाहिँ कति पार भ्यालु m भने तपाईको ₹1000। त्यसैगरी कुपन पेमेन्ट आई भनेको तपाईको कति दिया छ भने 12% अफ 1000 गर्दा ₹120। त्यसैगरी म्याचुरिटी पिरियड n भने चाहिँ तपाईको कति 10 इयर म्याचुरिटी पिरियड 10 इयर। त्यसैगरी कॉल्ड इन चाहिँ तपाईको कति भने थियो 4 इयर कॉल ट्रेड एनसी भने तपाईको कति 4 इयर र तपाईको कॉल प्राइस तपाईलाई कॉल प्राइस सीपी भनेको हामी कहाँ तपाईको कति ₹1060 हाम्रो चाहिँ कॉल प्राइस र रिक्वायर्ड रेट अफ रिटर्न केडी भनेको हाम्रो चाहिँ कति 11%। अब यसलाई हामी चाहिँ तपाईको कल प्राइसको बेसबाट हामी चाहिँ तपाईको कल प्राइस पुसबाट बनाउँदाखेरि बेसिक बोन्ड र सेमिनल बोन्ड अस्ति पनि कुरा गरे एम को ठाउँमा सीपी एन को ठाउँमा चाहिँ के एनसी गरेर तपाईले बनाउनु पर्ने छ। भ्यालु अफ बोन्ड भी नट इक्वल्स टु आई टाइम्स PVIFA KD percentage NC plus M times PVIF KD percentage NC सरी M नभएर CP है CP यसो गर्दा I भने हाम्रो चाहिँ कति छ 120 टाइम्स PVIFA KD भने हाम्रो 11% NC भने 4 इयर प्लस CP भनेको 1000 चाहिँ कति 60 टाइम्स PVIF KD 11% को NC भने कति 4 इयर 120 टाइम्स प्लस 1060 टाइम्स कति। अब यसलाई चाहिँ तपाईको बनाउनको लागि PV 11% को 4 इयर 11% को 4 इयरमा 3.1024 र PVIF मा चाहिँ तपाईको 11% of 4 मा 0.6587 okay यसरी 120 times 3.1024 plus 1060 times 0.6587 गरेर बनाउँदा यो चाहिँ तपाईको 1070.5
यसलाई तपाईँ फर्मुला मेथडबाट पनि बनाउन सक्नुहुन्छ। फर्मुला मेथडबाट बनाउँदा सेम बेसिक बोन्डकै एनको ठाउँमा तपाईँको एमसी र एमको ठाउँमा सिपी गर्नु ल। हस् त, धन्यवाद।